नमस्कार। अहिले लिएर आएर चाहिँ म मुङमाङ यो मेरो सीता थापा ब्लग्समा चाहिँ यहाँ सबैजनालाई स्वागत छ साथीहरू। मैले योसँग दोस्रोचोटि भइसक्यो। पहिला करेन्ट चाउचाउहरूको मैले चाहिँ बनाएको छु, खाना नै खाएको थिएँ मेरो यो दोस्रोचोटिको मुङमाङमा। साथीहरू यहाँहरूलाई कस्तो लाग्दैछ मेरो मुङमाङ प्लिज कमेन्ट गर्नु होला कस्तो भइरहेको छ हैन। अनि मेरो च्यानललाई जसले हेरेर सब्स्क्राइब गरिदिनु भएको छैन भने प्लिज सीता थापा ब्लग्सलाई चाहिँ सब्स्क्राइब पनि गरिदिनुहोस्, लाइक शेयर कमेन्ट पनि गरिदिनु होला भन्दै म गइरहेको छु मुङमाङ गर्न। मुङमाङमा आएर चाहिँ मैले लिएको छु स्पेसल चाहिँ खसीको मासु सुप ल्याएको छु, अनि लिएको छु दही, अनि लिएको छु मैले बोडीको दाल, अनि माम छ, ब्रोकलीको सब्जी छ, अनि ग्रिन सलाद छ, अनि प्याज, पापड चाहिँ हरियो ल्याउँदै। अब म स्टार्ट गर्दैछु मुङमाङ। मिठो भएको एकदम मिठो भएको छ। पिरो पनि मलाई चाहिँ पिरै मनपर्छ, पिरो ल्याएको छु।
मासुहरू खाइसकेपछि तल गाईहरू कराउँदैछ, कोहरू छ नि त तल गाई कराउँदैछ। यसरी मासु खाएपछि चाहिँ दहीसँग खाना खानुपर्छ साथीहरू, डाइजेस्ट एकदम छिटो हुन्छ। मलाई चाहिँ जित्दै बुझ्दैन दही खाना लास्टमा खाएन भने, तर मासु खाँदा त स्पेसल्ली आफ्नै घरमा जमाएको नि त यो, आफ्नै घरको अहिले कराउँदै गरेको गाईको दुध हो, त्यसैको दही जमाएको यो। फाइनली साथी मैले खाना सबै खाइसकेँ, सबै मैले चट बनाइसकेँ खाना। हजुरहरूलाई कस्तो लाग्यो मेरो मुङमा प्लिज हेरेर चाहिँ। कुखुराहरू पनि कराउँदैछ, एकदम तल चाहिँ हाम्रो गोठहरू छ नि त, फार्म छ, त्यसैले कराउँदैछ कुखुरा बाख्राहरू, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। हाम्रो चाहिँ लाइफस्टाइल पुरै गाउँले खालको छ क्या साथीहरू। अनि मैले के भन्दै थिएँ, मेरो मुङमाङ हजुरहरूलाई कस्तो लाग्दैछ हेरेर पक्कै प्रतिक्रिया दिनुहुन्छ भने मलाई विश्वास छ साथीहरू। जस भर्खरको सुरुवात हो, आज दोस्रो चोटि मात्रै गर्दैछु मैले मुङमाङ। यदि हजुरहरूलाई मेरो मुङमाङ मन पऱ्यो भने चाहिँ प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, अनि लाइक सेयर कमेन्ट्स पनि सँगसँगै गरिदिनु होला साथीहरू। अनि मेरो यो रेसिपीहरू पनि दिने गरेको छु, मेरो फुल ब्लग्सहरू हो साथीहरू। यस्तो के रमाइलोहरू यताउता गरेको सबै म राख्छु, मैले केही गर्छु कसो गर्छु सबै मेरो ब्लग्सहरूमा चाहिँ राख्ने गरेको छ। मैले आज खाएको खसीको मासुको पनि हजुरहरूलाई रेसिपी चाहियो भने मेरो ब्लग्स सीता थापा ब्लग्स मेरो भिडियो हेर्नु चाहिँ नबिर्सिनु होला भन्दै आज चाहिँ म जान्छु, अब किरा आउँछु। हस् त, बाबाई। भोलि फेरि यस्तो नयाँ नयाँ ब्लग्सहरू लिएर यस्तो मुङमाङ लिएर फेरि आउँछु। आफ्नो पनि धेरै ख्याल राख्नु होला भन्दै हस् त, हेभ अ गुड डे।